भूगोल र विकासको दृष्टिमा चीन नेपाल भन्दा धेरै अगाडि छ, तर नेपाल र चीनका बीचमा केही कुराहरूमा समानता पनि छ। त्यो हो बौद्ध धर्म दर्शन र त्यो सँगै जोडिएको कला संस्कृति। नेपाल चीन दुवै बौद्ध धर्मावलम्बीको ठूलो संख्या भएको देश हो। यही बौद्ध धर्मले नेपाल र चीनको सम्बन्ध दरिलो गरी कसेको छ। छोटो समयमा आर्थिक विकासमा फड्को मारेको चीन विश्वको लागि चासोको देश हो, जसमा नेपाल पनि एक हो। बौद्ध धर्मावलम्बीको देश चीनको कला संस्कृति र धर्म दर्शन पनि हामी नेपालीको चासोमा पर्ने गरेको छ। यही चासोलाई कम गर्न काठमाडौँ स्थित चाइना कल्चर सेन्टरले एउटा सुनौलो अवसर जुराइदिएको छ। काठमाडौँको महाराजगञ्ज स्थित चाइना कल्चर सेन्टरको परिसरमा राखिएको झण्डै 2 दर्जन चिनिया चित्रकला चीनको संस्कृति चिनाउने झ्याल बन्यो। चाइना आर्ट एसोसिएसनका सदस्य तथा चाइना आर्ट डिपार्टमेन्ट विश्वविद्यालयका प्रोफेसर लियु जुन्चीले बनाएका बौद्ध धर्म दर्शनसँग सम्बन्धित चित्रकला कार्यक्रमका आगन्तुक चिनिया नागरिक मात्र होइन, नेपालीहरूले समेत निकै चासो र उत्साहका साथ निहाले। 30 वर्षदेखि चीनको माइज पहाडस्थित गुफाको भित्ते चित्रबारे अध्ययन गरिरहेका चित्रकार लियु जुन्चीको चित्र प्रदर्शनीमा 1600 वर्ष अघिको माइज पहाडको चित्र बौद्ध धर्म दर्शन र चिनिया कला संस्कृतिको विकासको मिश्रण बारे बुझ्न मद्दत गर्यो। नेपाल चीन पहाड संस्कृति धर्म र नदी नालाले जोडेको देश हो। लियु जिन्छीका चित्रहरूमा नेपालसँग केही समानता पाइने बौद्ध धर्म दर्शनमा आधारित प्रकृति संस्कृति वातावरण र जीव जन्तुका चित्रकला राखिएको थियो। नेपाल र चीनमा बौद्ध धर्मको प्रभाव बढी पाएको र भगवान गौतम नेपालकै लुम्बिनीमा जन्मिएका कारण पनि आफूले चित्र प्रदर्शनीका लागि नेपाल रोजेको बताउने चित्रकार लियु जिन्छी नेपाल र चीनको कला संस्कृतिको निकटता र यसले पुर्याउने फाइदाका बारेमा यसो भन्छन्। सबैले थाहा भएकै कुरा हो, साक्यमुनि गौतम बुद्धको जन्म लुम्बिनीको कपिलवस्तुमा भएको थियो। नेपाल एक पवित्र भूमिको रूपमा मेरो हृदयमा रहेको छ। नेपाल छोडेर गएपछि फेरि नेपाल फर्केर आउने अवसरको प्रतीक्षामा नेपालको बारेमा सपना देखिरहेको थिएँ। आज मैले नेपालमा मेरो चित्रकलाको प्रदर्शनी गर्ने अवसर पाएँ। म सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। गौतम बुद्धको जन्मस्थल लुम्बिनी आफ्नो हृदयमा रहेको नेपालको सुन्दर प्राकृतिक दृश्य र नेपालीहरूको आतिथ्यले आफ्नो पहिलो नेपाल भ्रमण सुखद बनेको चित्रकार लियु जिन्छीले भन्न भुलेनन्। चित्रकला प्रदर्शनीका अवसरमा चिनिया राजदूत संस्कृति विभागका चाङ बिङले चिनिया कलाकारले नेपालमा आयोजना गरेको कला प्रदर्शनीको सहभागिता आफ्नो लागि पहिलो भएको सुनाए। It's my great honor to participate because one of the paintings, the artist from my hometown, from Gansu, the Mr. Liu Junqi, and the, he also very famous in the Gansu, not only in the Gansu province, also in China's the art forms. And nowadays he come to Nepal to make the contact with China Culture Center, the CCC, to promote the culture exchanges between Nepal and China. It is my great honor, and I pride of छोटो तर नेपाल चीन बीचको बौद्ध धर्म दर्शनको अन्तर सम्बन्धलाई स्पष्ट रूपमा लियु जिन्छीको चित्रकला प्रदर्शनीमा चाइना कल्चर एजुकेसन एसोसिएसनका डाक्टर ह्यारी चाइना निपो फ्रेन्डसिप फोरमका काउलिया नेपालका विभिन्न सञ्चार संस्थाका प्रमुख तथा लुम्बिनी विकास कोषका सदस्य सचिव अजित तामाङ सहित नेपाली सेनाका उच्च अधिकारीको सहभागिता रहेको थियो। नेपाल चीनको दाँजोमा हरेक कुरामा पछि छ, तर चीनले समेत श्रद्धा गर्ने गौतम बुद्धको जन्मथलो हाम्रो नेपालमा छ। नेपालमा बौद्ध धर्म दर्शनका बारेमा गहिरो खोज अनुसन्धान गर्न सके विश्वलाई उपलब्धि हुन सक्ने नयाँ कुरा निकाल्न सकिने सम्भावना छ। कला संस्कृति धर्म र दर्शनका नयाँ कुरा खोज्न र अनुसन्धान गर्न सक्ने प्राज्ञिक जनशक्ति उत्पादनको थलो त्रिभुवन विश्वविद्यालयले पनि यस्ता सृजनशील पाटोहरूमा पनि चासो दिने हो कि